समाचार हरितालिका तीज सांस्कृतिक कार्यक्रम तथा दर खाने कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई म अनुषा पौडेलको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन छ। पुनः एकपटक नमस्कार, धेरै धेरै धन्यवाद छ। सबैभन्दा पहिला कार्यक्रमलाई सुरुवात गर्न चाहे म आसन ग्रहणबाट। भन्नुभएको थियो गीत गाउने बित्तिकै स्वागत मन्तव्य दिने हो र भन्दै हुनुहुन्थ्यो। तपाईँको गीतबाटै हाम्रा साथीहरू दिदी बहिनीहरू सबैजना स्वागत त भइसक्नु भएको छ, तर पनि केही दुई चार शब्द बोलिदिनै पर्छ। यतिखेर भेरी कलाकार समाजको गीत सङ्गीत विभागको प्रमुख हुनुहुन्छ, त्यसै गरी यस सांस्कृतिक कार्यक्रमको संयोजक हुनुहुन्छ शिव सङ्गीतज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। त्योभन्दा पहिला म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउँदैछु। यतिखेर भने स्टेजमा आसन ग्रहणको लागि सांसद केशरी घरतीज्यूलाई स्टेजमा निम्ताउँदैछु। उहाँ नेकपा माओवादी केन्द्रबाट हुनुहुन्छ, उहाँको लागि एकचोटि जोरदार ताली हजुर। त्यस्तै गरी आसन ग्रहणकै क्रममा पूर्व सांसद नरबहादुर विष्टज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु स्टेजमा आएर आसन ग्रहण गरिदिनुहोला। त्यस्तै गरी गैर सरकारी संस्था महासङ्घ नेपाल केन्द्रीय सदस्य दिल्ली प्रसाद घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमलाई सहयोग गर्ने र हाम्रा यस कार्यक्रमलाई यहाँसम्म पुर्याउनको लागि मद्दत पुर्याउने सम्पूर्ण विशिष्ट हाम्रा पाहुनाहरू र विशेष गरेर आज
हरितालिका तिजमा अत्यन्तै सजिएर आउनुभएका सम्पूर्ण मेरो दिदीबहिनी तथा दाजुभाइहरूमा आजको यस कार्यक्रम हरितालिका तिज सांस्कृतिक तथा दर्खाने कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रा दिदीबहिनीहरूलाई मात्र होइन, यतिखेर हाम्रो प्रमुख अतिथिज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् हजुर। धन्यवाद सञ्चालकजी। नेपाल कल्चर एन्ड रिसर्च सेन्टर र भेरी कलाकार समाजको संयुक्त आयोजनामा हुन गइरहेको यस विशेष कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन सबै मान्य सदस्यज्यूहरू, पूर्व सभासद्ज्यू, सबै विशिष्ट महानुभावहरू उपस्थित, सबै जनताका प्यारा कलाकार साथीहरू, दिदीबहिनीहरू उपस्थित, सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिले यहाँले भन्नुभयो जस्तै नेपाली महिलाहरूको नेपाली नारीहरूको एउटा ऐतिहासिक र महत्त्वपूर्ण चाड तिज विशेषको अवसरमा म सम्पूर्ण आदरणीय आमा दिदीबहिनीहरू सबैमा सुस्वास्थ्य, प्रगति र कार्य सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। युग बदलिएको छ, महिला पुरुष एउटै रथका दुई पाङ्रा हुन् भन्ने कुरा व्यावहारिक जीवनमा सार्थक बन्दै गइरहेको छ। यो समान ढङ्गले समाजमा महिला पुरुषहरू यो समाजका बराबर हकदार हुन्, यो समाज निर्माणको लागि उत्तिकै योगदान गर्न सक्छन् र त्यो वातावरण पाउनु पर्दछ भन्ने मान्यताका साथ अहिले नयाँ युग अगाडि बढिरहेको छ। यो सन्दर्भमा यो तिज विशेषले सबै बुवा दाजुभाइ सबैलाई महिला पुरुष समाजका अथवा एउटा रथका दुईवटा पाङ्रा हुन् भन्ने कुरालाई व्यवहारिक जीवनमा नै अनुभूत गर्न, लागू गर्न यो तिज विशेषले प्रेरित गर्नेछ भन्ने विश्वाससहित म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू सबैमा हार्दिक शुभकामना फेरि एकपटक भन्न चाहन्छु। तयार रहनुहोला, आउँदै हुनुहुन्छ गोपाल जी।
अतिथिज्यूतिर लाग्दैछौँ। प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि नेपाली कल्चर एन्ड रिसर्च सेन्टरका अध्यक्ष हरिवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। Yeah.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।